मानव सभ्यता विकासका लागि लामो समय लागेको थियो। मानिसले जंगली अवस्थादेखि मध्ययुग हुँदै आधुनिक युगमा प्रवेश गर्दा सबै खालका विकासका चरणहरू पार गरिसकेको छ। मानिस जंगली अवस्थादेखि नै समूहमा बस्दै आएको र मानव विकासका चरणहरूमा अस्थायी बसोबास गर्दै श्रम सिप बुद्धि र दक्षता प्रयोग गर्दै जाँदा भाषा साहित्य कला सङ्गीत उद्योग कल कारखाना जस्ता सबै कुराहरूलाई एकीकृत गर्दै विभिन्न स्थानहरूमा मानव सभ्यताको विकास भएको कुराहरू आधुनिक खोज र अनुसन्धानहरूले पुष्टि गरिसकेका छन्। यसरी मानव विकासका क्रममा विकसित सभ्यताहरू विभिन्न नदी किनारहरूमा विकास भएका पाइन्छन्। आजको भिडियोमा हामी सिन्धु घाटीको सभ्यताको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यो भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। सिन्धु घाटीको सभ्यता हालको पाकिस्तानमा रहेको छ। पाकिस्तानको पन्जाबको रावी नदीको किनारमा रहेको हरप्पा र हरप्पाभन्दा 400 मिटरदेखि 644 किलोमिटर दक्षिण पश्चिममा सिन्धु नदीको किनारमा रहेको मोहनजोदरोको सभ्यतालाई सिन्धु घाटीको सभ्यता भन्ने गरिन्छ। यी दुई ठाउँहरूमा 2300-1750 ईसापूर्वका सभ्यताका चिन्हहरू फेला परेका छन्। पाकेको इँटाहरूको प्रयोग गरेर बनाइएको पर्खालको किल्लाको रूपमा रहेको हरप्पा सहर प्राचीन सभ्यताको अनुपम उदाहरण नै हो। यस सभ्यतामा रहेको मोहनजोदरो नगर विकास योजना उल्लेखनीय रहेको छ। यहाँ 35 फिट अग्लो पर्खालको दक्षिणतर्फ अनेक भवनहरू रहेका छन्। यस सहरमा प्राचीन कालमा नै ढल निकासको राम्रो सुविधा रहेको पाइन्छ। त्यस्तै गरेर नुहाउन र लुगा फेर्नको लागि स्नानगृह समेत बनाइएको पाइन्छ। स्नानगृहको गहिराईसम्म पुग्न खुड्किलाहरू पनि बनाइएको पाइन्छ। अहिलेसम्मको अध्ययनले के देखाएको छ भने विश्वका अति महत्त्वपूर्ण सभ्यताहरू नदी किनारमा नै रहेको पाइन्छ। त्यसैले सिन्धु घाटीको सभ्यता पनि सिन्धु र रावी नदीको किनारमा विकसित भएको थियो। सिन्धु घाटीको सभ्यता 3000 ईसापूर्वदेखि आरम्भ भएको मानिन्छ। यस सभ्यताको मुख्य केन्द्र हालको पाकिस्तानको हरप्पा र मोहनजोदरोमा पर्छ। यस सभ्यताको मुख्य विशेषता भनेको भवन निर्माण तथा नहर योजनालाई मान्ने गरिन्छ। यहाँ बनेका घर पाकेको इँटाले बनेका छन्। घर बनाउँदा ढुङ्गाको प्रयोग भएको पाइँदैन। प्रत्येक घरमा सुत्ने कोठा, बैठक कोठा, भान्सा कोठा र स्नानगृहको छुट्टा छुट्टै व्यवस्था रहेको छ। नगरका बाटाघाटा र सडकहरू पनि चौडा थिए। स्नानसँगै पौडी खेल्ने पोखरी समेत रहेको थियो। मोहनजोदरामा खाद्य भण्डार सभागृह पनि बनेका थिए। त्यस्तै गरेर सडक तथा स्नानघरबाट निस्केको फोहोरलाई ढल मार्फत निकाल्ने व्यवस्था पनि गरिएको थियो। त्यस बेला प्रत्येक घरमा पानी पुर्याउने व्यवस्था पनि गरिएको थियो। इँटाबाट बनेका इनारहरूबाट सोझै घर घरमा पानी आउने गर्दथ्यो। घरहरू प्रायः 2 तले हुन्थे। सिन्धु घाटीको सभ्यतालाई निकै आधुनिक र विकसित सभ्यताको रूपमा लिने गरिन्छ। यहाँका घरहरू प्राय गरेर सुविधा सम्पन्न हुने गर्दथे। सिन्धु घाटीका मानिसहरू फलफुल, माछा मासु, तरकारी र दुध खाने गर्दथे। त्यस बेला नाइटोदेखि तल मात्र लुगा लगाउने चलन थियो। पुरुषहरू कुममा च्यादर ओढ्ने गर्दथे। महिलाहरू विभिन्न शृङ्गारका साधनहरूको प्रयोग गर्ने गर्दथे। धनीहरूका घरमा दासहरू पनि राख्ने चलन थियो। धनी महिलाहरू सुन, चाँदी, हात्तीका दाँत तथा अन्य बहुमूल्य धातुबाट बनेका गहनाहरू लगाउने गर्दथे। त्यसबेला हात्तीको दाँतको काइँयो र दाढी काट्ने रेजर समेत प्रयोग हुन्थ्यो। समाजमा नाचगान र मनोरञ्जन प्रशस्त मात्रामा हुन्थ्यो। सिन्धुवासीहरूको मुख्य व्यवसाय भनेको कृषि, व्यापार र उद्योग थियो। उनीहरू खेतीपातीका साथै पशुपालन पनि गर्दथे। त्यस बेलामा सामानहरूको ओसार पोसार गर्नको लागि गोरु गाडाको प्रयोग हुन्थ्यो। तर घोडाको भने प्रयोग भएको पाइँदैन। यिनीहरू जनावरको मासु र दुध बेचेर आय आर्जन गर्ने गर्दथे। त्यस बेला पनि व्यापार गर्न मुद्राको प्रयोग हुन्थ्यो। मोतीका माला, धातुका सामानहरू विशेष निर्यात हुन्थ्यो। त्यस बेलामा पश्चिम एसिया र मिश्रसँग स्थल तथा जल दुवै मार्गबाट व्यापार हुन्थ्यो। सिन्धु घाटीमा कुनै पनि मन्दिरहरू फेला परेका छैनन्। तर पनि प्राप्त प्रमाणका आधारमा त्यहाँका मानिसहरू शिवका भक्त थिए भन्ने गरिन्छ। त्यहाँका मानिसहरू सर्प, परेवा, गोरु, गैँडा र गोहीको पूजा गर्ने गर्दथे। यसरी सिन्धु घाटी सभ्यताका विभिन्न अवशेषहरू फेला पर्ने गरेको भए तापनि यस सभ्यताका मानिसहरू आखिर कहाँ गए भन्ने बारेमा कसैलाई पनि थाहा छैन। साथी हो, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला। हस्त, नमस्ते।